यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरुण सुवेदी। उहाँ राजनीति विश्लेषक हुनुहुन्छ, लेखक। उहाँसँग आज मूलतः म नेपालको परराष्ट्र मामिलासँग पनि केही सम्बन्धित विषय उठान गर्नेछु अनि आन्तरिक राजनीतिक अवस्था। नेपाल र भारत बीच अनुकूल अवस्था छैन, अलिक प्रतिकूल अवस्था छ, तनाव छ। चीन र भारत बीच पनि तनावको अवस्था छ। चीन र अमेरिका बीच तनावको अवस्था छ। अन्तर्राष्ट्रिय अवस्था हेर्दा चीन र रुस बीच निकटको सम्बन्ध स्थापित गरेको देखा पर्छ। चीन र पाकिस्तान बीचको अलिकति निकट सम्बन्ध फेरि अलग देखिन्छ। भारत र अमेरिका बीचको स्वामित्वता। नेपालमा कम्युनिस्टहरूको सरकार छ। विभिन्न आरोह अवरोह, नेपालको राजनीति 12 बुँदे दिल्ली सहमति हुँदै जुन ठाउँमा पदार्पण गर्यो र नेपाली जनले जुन ढङ्गको आश गरे, यतिखेर कोभिड-19 का कारण निराशा अस्वाभाविक ढङ्गले त्यो झन् प्लस हुँदै गएको छ। र अब के होला, कसरी सम्बोधन होला, यसै गरेर चल्छ या अन्तर्राष्ट्रिय परिस्थितिले नेपाललाई कहाँ उभ्याउँछ, यावत जीवित प्रश्नहरू छन्। म अरुण सुवेदीसँग आज यी यावत प्रश्नहरूको जवाब आम दर्शकलाई कुनै न कुनै ढङ्गले सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद जीवरामजी। मैले त एभोइडै गरेर बसेको थिएँ। अब धेरै लामो समयपछि तपाईँ र म कुरा गऱ्यौँ मिडियामा। नाइ भन्न सक्यो। अब बताइदिनुहोस् त, जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ, हजुर, हेर्दा के देखा पर्छ भने किम कर्तव्य विमूढ भन्छ नि, के गर्ने के नगर्ने मानिसमा एउटा व्यग्र प्रतीक्षा छ। यत्रो परिवर्तन गरेको आशा धेरै, सम्बोधन कतै केही हुँदैन। सरकार यो अवस्थामा छ, आन्तरिक रणको नेकपा भित्रको आन्तरिक लडाइँ नाटकीय जस्तो पनि देखिन्छ, फेरि साँच्चै हो जस्तो पनि देखिन्छ। फुट्न लाग्यो भने जस्तो अर्थ लाग्छ, फेरि सामान्य ढङ्गले सामान्य रूपमा देखा पर्छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, जुन प्रमुख प्रतिपक्षको सशक्त भूमिकाको मानिसले आश गर्छन्, प्रमुख प्रतिपक्ष त्यो रूपमा पनि देखा पर्दैन। साना पार्टीहरू, झिना मसिना पार्टीहरू भूमिका सुन्ने स्थितिमा छ। अन्तर्राष्ट्रिय तागतहरूको यो नेपाल एउटा खेलोफड्को गर्ने ठाउँ जस्तो देखा पर्छ। विभिन्न घटनाले त्यो पुष्टि गर्छ। यो दृश्यलाई, यो राजनीतिक दृश्यलाई तपाईँको कुरा सुनौँ अनि त्यसपछि म अरू विषय उठान गर्छु, कृपया। होइन, नेपालमा अहिले अब पहिले तपाईँले उठान गर्नुभयो कम्युनिस्ट पार्टीको नाटकीय तनावको शिथिलीकरण। तनाव पनि नाटकीय, शिथिलीकरण पनि नाटकीय कसरी भयो भन्ने कुरा। यसमा खासै नयाँ कुरो मेरो केही छैन, बारम्बार मैले भन्दै आएको कुरा हो। एक त कम्युनिस्ट पार्टीभित्रको यो जुन पहिलेको एकीकरण थियो, एकीकरण नै चाहिँ हेटेरोजिनस मिक्सचर भन्छु म, नमिल्ने चिजहरू मिलाइएको जस्तो थियो। तर त्यो हुँदाखेरि पनि के हुन्छ भने एउटा व्याकरणमा शब्द छ समीभवन भन्ने, क्या समीभवन। पछाडिको अक्षर अनुसार अगाडिको आधा अक्षर परिवर्तन भइदिन्छ क्या। त्यसरी नै त्यो समीभवनको व्याकरणको त्यो नियम लाग्यो होला त्यहाँ केही। र यो पछिल्लो अध्यायमा आउँदाखेरि चाहिँ जुन उनीहरूको पहिलेदेखिको दरार परेका दुईटा टुक्रालाई कुनै तारले बाँधे जस्तो भएर बसिरहेको अवस्थामा जुन अन्तर्राष्ट्रिय राजनीतिमा तनाव बढ्दै गयो, त्यो अनुसार नेपालको भू राजनीतिक र भू रणनीतिक जुन अवस्थिति छ त्यसमा खेल्ने प्रयत्न सबैतिरबाट भयो। अब हिन्दुस्तानको पनि सबभन्दा कमजोर कडी हो नेपाल, होइन। उसको पहिलेदेखिको उनीहरूले आफ्नो वर्चस्व छ भनेको, हामी तिम्रो वर्चस्वमा
हामीहरू कहाँ बस्ने हो भनेर हामीहरूले पाखुरा सुर्की बसेको अवस्था हो पहिलेदेखि 7 सालदेखि नै त्यो अवस्था। अब अमेरिकनहरू यो पछिल्लो अध्यायमा आएर पहिलेदेखि पनि उनीहरू सक्रिय हुन् नेपालको। मेरो आफ्नो युट्युब च्यानलमा त भनेको पनि छु 1950 मा अमेरिकन र ब्रिटिस हुँदैन थियो भने नेपाल सार्वभौम रहन्न थियो होला कि माओ सेतुङले तिब्बतसँगै एउटा फिङ्गरको रूपमा लिएर जान्थे कि त्योभन्दा अगाडि नै वल्लभभाई पटेलले लिएर जान्थे होला त्यो अवस्था जोगाइदिएको भनेर। अनि अमेरिकन र ब्रिटिसहरूको पनि जुन सफ्ट पावरहरू थियो र पछिल्लो अध्यायमा आएर उनीहरूको क्रियाकलाप पनि वात्तै बढेर गयो। सफ्ट पावरलाई उनीहरूले एकदमै सतहमै लिएर आएर क्रियाकलापहरू गर्न थाले। यद्यपि त्यो माइन्ड म्यानेजमेन्ट र समाज व्यवस्थापन र मस्तिष्क व्यवस्थापनमा धेरै पहिलेदेखि उनीहरूले गरिआएकै कुरा हो। अनि खास गरिकन समाज र राजनीतिक समाज व्यवस्थापन र माइन्ड व्यवस्थापन मस्तिष्क व्यवस्थापनमा एनजिओ आइएनजिओ मार्फत र अनेक मिसन मार्फत जसरी काम गरे पश्चिमाहरूले र त्यसको सबभन्दा ठुलो लाभ चाहिँ नेपालमा कसैले लियो भने कम्युनिस्ट मुभमेन्टका मानिसहरूले लिए सबभन्दा बढी लाभ। भनेको मतलब नेपालमा एनजिओ आइएनजिओ नहुँदो थियो भने यति स्वावलम्बी भएर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले राजनीति गर्नै सक्दैनथे। एनजिओ आइएनजिओ मार्फत पालन पोषण उनीहरूको सबै गुजारा सबै उनीहरूको त्यसमा छ। अब सांस्कृतिक चाक पनि थियो स्क्यान्डिनेभियनहरू लगायत पश्चिम युरोपेलीहरूको। अमेरिकनहरू चाहिँ रणनीतिक मामलालाई अगाडि सार्छन्। उनीहरू त पश्चिम युरोपकाहरू त सांस्कृतिक मामलालाई पनि अगाडि सार्छन्। उनीहरूलाई रणनीतिक मामला भनेको अमेरिकाले जे गर्छ अमेरिकाको ठेक्का छ उनीहरूको चाहिँ सांस्कृतिक ठेक्का हो। त्यस अन्तर्गत पनि मेरो आजै पनि एउटा अपलोड गरिरहेको छु संस्कृति सम्बन्धी नै भिडियो मेरो च्यानलमा। उनीहरूले चाहिँ के भने तटस्थीकरण र विभक्तिकरणको नीति लिन्छन्। सबभन्दा पहिले तिमीले मानिआएको सांस्कृतिक आस्थाहरूबाट मानिसलाई विमुख गराएर तटस्थ बनाइदिने। अनि त्यो एउटा पुरै समावेशी सांस्कृतिक जुन समूह छ त्यो समूहलाई विभक्त गरिदिने। तिमीहरू अलग अलग हो है भन्ने। जस्तो कर्नाटकमा लिङ्गायतहरूलाई अहिन्दू बनाइयो नि त त्यसरी विभक्तिकरण। ती सबै कामहरूका लागि मार्क्सिजम जस्तो योग्य हतियार केही हुनै सक्दैन। त्यो हतियारलाई पनि उपयोग गरिरहेका थिए। तर पछिल्लो अध्यायमा आएर जुन चीनसित अमेरिका र पश्चिम युरोपको यो तकरार पढ्न थाल्यो व्यापक रूपमा र यहाँभन्दा पनि बढी बाहिरका हटस्पटहरूमा जस्तो प्रकारको स्थिति देखा पर्यो दक्षिण चीन सागरमा भन्नुहोस् होइन, अब अरब सागरको स्थिति भन्नुहोस्, पूर्वी चीन सागरमा देखि लिएर समस्त विश्वमा जुन तनाव अहिले निर्माण भयो त्यो तनावको बेला नेपाल जस्तो भूरणनीतिक अवस्थिति भएको देशमा उनीहरूले पक्कै पनि नखेल्ने कुरै थिएन। अनि लगानी गर्ने हामी, प्रवर्धन गर्ने हामी, अब अहिले आएर चाहिँ हाम्रो सम्पूर्ण माइन्डसेट जुन मस्तिष्क व्यवस्थापन थियो नि त्यो मस्तिष्क व्यवस्थापन र राजनीतिक व्यवस्थापनमा चाहिँ चाइना जबरदस्त रूपमा अगाडि आयो है। फन्डिङ युरोपियनहरूको क्याडर्सहरू प्रारम्भ चाइना कसरी त्यो घुस्यो कसरी उसलाई अब अहिले आएर यसमा चाहिँ के हो भने होइन चाइनाले पनि बडो गजब इन्ट्रेस्टिङ गेम खेल्यो यहाँ आएर। युरोपियनहरूले पहिले के गेम खेल्यो भने नेपाललाई हिन्दुस्तानसित जति डिट्याच गर्यो र हिन्दुस्तान र नेपालको सहकार्य जति भाँडियो त्यति नेपाल जति चाहिँ आइसोलेट एक्लो भएर आयो त्यति नेपाल सानो मुलुक र गरिब मुलुक भएको हुनाले व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने कुरा उनीहरूको पोलिसी अनुसार उनीहरूले नै गरे हो। त्यसमा सजिलो के भने भारतमा पनि त भोगानाङ्गा पोलिटिसियनको कमी छैन, एनजिओ आइएनजिओको कमी छैन, अनि भारतभित्रै पनि त खेल्न सजिलो छ। अनि त्यसमा भारतभित्र पनि खेलियो होला, नेपालमा पनि खेलियो। सबभन्दा खेलाडी भने त पश्चिमाहरू नै हुन् अहिलेसम्म पनि। अब नयाँ नयाँ खेलाडी अन्तरिम खेलाडीहरू निक्लिँदै जान्छन् होइन। अनि त्यही स्कुललाई आज चाहिँ चीनले पनि प्रयोग गर्यो। अब भारत के हो भने पहिलेको अहङ्कारले मैले व्यवस्थापन गरिरहेको छु भनेर
बस्यो, ऊ भ्रममा रह्यो, पकड अर्कोले अलरेडी उनीहरूको केही पनि परिस्थिति रहेन, पकड छैन। अब यस्तो सुन्न, यस्तो काहीँ हुन्छ दुनियाँमा। नेपालका सारा सडकहरू जति बनिया छन् अहिले, त्यसमा विदेशी सहायताको एउटा डाटा लिनुहोस्, कसको सबभन्दा बढी पैसो परेको छ। नेपालमा जति हेल्थ सेन्टर अस्पताल बसेका छन् त्यसमा कसको पैसो परेको छ। स्कुल गाविस भवन बसेका छन् त्यसमा कसको पैसो परेको छ। खानेपानी जस्ता स्थानीय विकासका कुराहरूमा जो विदेशी सहायताबाट भएका छन् त्यसमा कसको पैसो परेको छ। भने यत्रो ठुलो लगानी इन्डियनहरूको छ, अनि यस्तो दुर्गति यहाँ भएको भने त व्यवस्थापन गर्न नसकेकै हो नि त। त्यसमा उनीहरूको पनि अब नगर्नु असक्षमता त आफ्नो पनि दोष हो नि त। यसमा अलिक क्लियर गरिदिनु त। यसमा नेपालीहरूमा त्यो एन्टी इन्डियन सेन्टिमेन्ट जागृत भएको या कसैले प्रायोजनमा त्यो उठाइदियो कि या नेपालीहरू देशभक्त भए? पहिलेदेखि तिमीहरूको जो कब्जा पकड थियो उत्तर सीमासम्म जो तिमीहरू पुगेका थियौ, अब हामी स्वीकार्दैनौँ, 12 बुधेनी गरायो, सारा गरायो, दुनियाँ गरायो, अब हामी स्वीकार्दैनौँ भन्ने यो दुई मध्ये कुन अवस्था हो? नेपालीहरूमा एन्टी इन्डियन सेन्टिमेन्ट बढेर गएको हो कि या नेपालीहरू अब तिमीहरूको हस्तक्षेपलाई हामी स्वीकार्दैनौँ भनेर अलि राष्ट्रवादी भावना जागृत भएको? यो दुई मध्ये कुन हो? होइन, दुइटै समानान्तर हो। दुइटै समानान्तर हो। एउटा कुरा त अघि पनि भयो भने पश्चिमाहरूले के नीति लिए पहिले नेपालमा भनेर, त्यो सुरुदेखि नै अब हिन्दुस्तान त यो क्लाइमेक्समा भनेको चाहिँ 22-23 साल पछाडि सुरु भएको हो नि त। यो त्यहाँभन्दा अगाडि त्यत्रो थिएन। यद्यपि बिपी कोइराला पनि हिन्दुस्तानसित धेरै डिफरेन्सेस राखेरै बस्नुभयो, अनि उहाँ सत्ताचित हुनमा एउटा कारण भने नेहरू पनि हुन्। अब यो सबै आइसकेको छ, त्यसको चर्चा नगरौँ म। त 21-22 सालदेखि चाहिँ यो अलिकति बढेर गएको हो। जब 62 को वारमा चाहिँ हिन्दुस्तानलाई 1962 को वारमा अगर दुईटा त शरणागतै भएर नेहरूले चिठी लेख्या हुन् नि त केनेडीलाई, केनेडी अब धेरैवटा बुकमा आइसकेको छ त्यसको। त्यति भएपछि जब अमेरिकनहरू हिन्दुस्तानको पक्षमा आउने भए, एउटा चाहिँ मिसन आयो दिल्लीमा, 5 सदस्यीय कि 6 सदस्यीय सैनिक मिसन। त्यस पछाडि होनोलुलुबाट त्यो जङ्गी बेडाहरू दक्षिण चीन सागरतिर प्रस्थान गरिसकेपछि माओ सेतुङ पछाडि हट्याउन्। त्यतिखेर 62 को स्थितिमा त्यतिखेर तिमीहरूलाई यस्तो प्रेसर गरेर हामीहरू जोगाइदिने। अब पछि आएर चाहिँ अमेरिकनहरूबाट टाढा हुँदै सोभियत सङ्घतिर अलिकति झुकावहरू बढ्दै गयो। अब खास गरिकन 65 को वारमा पनि त्यो परिस्थिति निर्माण भयो। 65 को वार पछि नै भनौँ न। अनि त्यो बढ्दै गएपछि हिन्दुस्तानलाई तह लगाउनका लागि नेपाल जस्तो उपयुक्त ठाउँ त अरू थिएन। उनीहरूले सिक्किममा पनि खेलेकै हुन्, सिक्किमको पनि आइसकेको छ धेरै कुरा। सिक्किममा खेलेपछि त्यो इन्दिरा गान्धी उग्र भएर चाहिँ अब 20 वर्षे सम्झौता जुन स्ट्राटेजिक सम्बन्ध भयो युएसएसआरसित, त्यतिखेरको सोभियत सङ्घसित, त्यस पछाडि त तुरुन्तै बङ्गलादेशको स्वतन्त्रताको सङ्घर्ष मुक्तिवाहिनीले अब हामी स्वतन्त्र हुन्छौँ भनेर सङ्घर्ष सुरु गरे पछाडि इन्दिरा गान्धीको त सपोर्ट थियो। बिचमा आएर अनि सोभियत सङ्घसित सैन्य सम्झौता गरेपछि मात्रै त्यो निर्णायक युद्ध भयो नि त। नभए हिन्दुस्तानले धान्न सकिरहेको अवस्था थिएन। अनि त्यो अध्याय पुगेपछि अनि त्यसैका बलमा सिक्किम पनि गयो। सायद सोभियत सङ्घसित त्यो सम्झौता नभएको भए सिक्किम नजान पनि सक्थ्यो होला। र त्यो अध्यायमा आएपछि नेपालमा चाहिँ यथेष्ट अमेरिकनहरू र पश्चिम युरोपेलीहरूको उपस्थिति भएर एन्टी इन्डियनिजमको एकदमै राम्रो खेतीबाडी भएको। यो कस्तो अवस्था रह्यो भने एउटा सेट न्यारेटिभ थियो कम्युनिस्टहरूको त, भारतेली विस्तारवाद अमेरिकन साम्राज्यवाद भनेर उनीहरूले अगाडि ल्याउने, अनि त्यसैसँग काङ्ग्रेसलाई जोडेर गर्ने, अनि राजा त अब सामन्तवादको प्रतीक भइहाल्यो। यिनीहरूकै विरुद्धमा कम्युनिस्टहरूको राजनीतिक त स्कुलै त्यही हो त, त्यही स्कुलबाट त्यही कुरा गरिरहेका थिए। त्यो एउटा कम्युनिस्टहरूको थिँदै थियो। कङ्ग्रेसमा पनि उनीहरूको इन्भेसन भयो र त्यतिखेर
अब भनौँ न शिक्षादेखि लिएर धेरै कुरामा पञ्चायतकालमा पनि उनीहरूको उपस्थिति थियो। समाज कल्याण परिषदमा भन्नुहुन्छ कि शिक्षामा भन्नुहुन्छ कि करिकुलम बनाउनेमा भन्नुहुन्छ कि धेरैवटा उपस्थिति थियो। त्यो उपस्थिति मार्फत पञ्चायतका मान्छेहरूलाई पनि व्यवस्थापन, काङ्ग्रेसलाई पनि व्यवस्थापन, कम्युनिस्टलाई खासै व्यवस्थापन नै गर्नु पर्दैन थियो। उनीहरूलाई पछिल्लो अध्यायमा एनजिओ आइएनजिओसित जोडिया, त्यतिखेर त जोडिया थिएनन्। उनीहरू आफै त एन्टी इन्डियन भएर उफ्रिरहेका छन्, त किन व्यवस्थापन गर्नु पर्यो? त्यो परिस्थितिले गर्दाखेरि यो बाह्य शक्तिले गर्दा चाहिँ एन्टी इन्डियनिस्टिक सेन्टिमेन्ट बढेर गयो। अब दोस्रो कुरा के हो भने इन्डियनहरूको पनि यो जुन कर्मचारी तन्त्रमा बसेकाहरूको सर्टेन कम्प्लेक्स छ। उनीहरू गोरा अन्तर्गत बसेर खास गरिकन बङ्गालीहरूको र बिहारीहरूको त धेरै ठुलो छ भनिन्छ। गोराहरूका अन्तर्गत बसेर उनीहरू काम गर्नुपर्ने, गोरासँगै बसेर नेपालका चाहिँ राणाहरू गएर बस्ने। नेपालीहरूको कहाँ त राणाकालमा त हरेक किसिमले राणाकाल अन्त्य गर्नु पर्थ्यो, आफ्ना ठाउँमा छ। तर औकात त भयङ्कर थियो नि त नेपालीहरू, माथिल्लो एउटा लेभल थियो नि त। त्यसदेखि एउटा सामाजिक वैयक्तिक कम्प्लेक्सहरू पनि निर्माण भएर आयो होला। अनि पछिल्लो अध्यायमा दक्षिण एसियाको जुन भारतवर्ष भन्ने कल्चरल टेरिटोरी छ, त्यो कल्चरल टेरिटोरीको उत्तराधिकारी त म हुँ भन्ने अहङ्कार पनि भारतमा स्थापित थियो। अनि अब चाइनासितको प्रतिस्पर्धा गर्दाखेरि स्वाभाविक रूपले हिमालयन क्षेत्र मेरो चाहिँ ब्यारियरको रूपमा निर्माण होस् भन्ने एक्सपेक्टेसन थियो। धेरै कुराका कन्फ्लिक्टमा यो हुनैपर्छ भनेर उनीहरूले इम्पोज गर्न खोज्ने, हामी त्यसलाई नमान्ने, त्यसका किसिमका कन्फ्लिक्टहरू पनि थिए। ती कारणले पनि इन्डियनहरूको कारणले पनि अब हाम्रो पनि पछाडि बिस्तारै बिस्तारै कम्प्लेक्स हुँदै आयो। हाम्रो पनि कम्प्लेक्स कसरी बिल्डअप हुन्छ भन्नुहुन्छ भने जस्तो कलकत्ता, म व्यापारिक क्षेत्रमा पनि संलग्न मान्छे भएको हुनाले एउटा उदाहरण दिउँ। कलकत्ताबाट हामीले सबै सामान लिएर आउनुपर्छ। हाम्रो पोर्ट नै कलकत्ता। सानो पोर्ट छ, मदर भेसल्सहरू आउँदैनन्, फिडर भेसल्सहरूको भिडामभिड हुन्छ। अब भारतको लगभग झन्डै 18-20% ट्रेड कलकत्ताबाट हुन्छ। त्यो अवस्थामा दुःख चाहिँ त्यो गुवाहाटीको इम्पोर्टर रहेछ भने त्यतिकै दुःख पाउँछ, सिलिगुडीको इम्पोर्टर रहेछ भने त्यतिकै पाउँछ, पटनाको रहेछ भने त्यतिकै पाउँछ। हामीहरूले पनि त्यति नै पाउने हो। तर हामीहरूलाई के लाग्छ भने नेपाली भएकोले हामीहरूलाई दुःख दियो भन्ने लाग्छ। त्यस कारणले पनि हामीहरूमा पनि बढेर गयो होला। व्यापारिक क्षेत्र जो राजनीतिसित असंलग्न क्षेत्रहरूमा पनि बढेर गयो। अनि त्यसलाई के छ भने जे बिग्छ मिडियाले त टिआरपी त्यसैबाट गर्ने हो। अनि अहिले एन्टी इन्डियन बिट्छ भनेपछि मिडियाले पनि त्यही प्रडक्टलाई बेचेकै गर्यो। त्यस कारण यो सम्हालिन भन्दा पनि प्रोभोकेसन भएर गएर आएको छ। अब यसैलाई अहिले चाहिँ चाइनिजहरूले पनि ट्याक्क टिपेर सक्सेसफुल्ली प्रयोग गरे। अलिक दिन यिनीहरू बाहिर एक्सपोजै भएर महामहिमले चाहिँ दौडधुप गर्नुभयो। त्यसलाई डिफ्युज गर्नका लागि एउटा डेकोरेटिभ मिटिङ के अरे भए पनि काङ्ग्रेससित एउटा नेतासित गर्नुभएछ। रामचन्द्र शेरबहादुरसँग पनि गरेको, तर प्रचार गर्न नचाहेको होला। अब मैले सुनेको रेकर्ड नभएको कुरो मैले हुनसक्छ होइन। तर त्यसलाई चाहिँ के भने डिफ्युज गर्न, पहिलेको दिन कम्युनिस्ट पार्टीभित्रको उहाँको खेलो फड्कोलाई डिफ्युज गर्नलाई, उहाँको दौडधुपलाई डिफ्युज गर्नलाई त्यो गर्न त चाहनुभयो। कुटनीतिमा यस्ता कुरा हुन्छन्, सामान्य यो रणनीति हो। कम्युनिस्टलाई मात्रै भेटे होइन, काङ्ग्रेसलाई भेट्यो भन्ने एउटा सन्देश प्रवाह डिफ्युज गर्छ। अनि इतिहासमै नेपालमा यत्रो पोलिटिकल उठापटक भएको बेला राजदूतावासबाट एक दिन पनि इन्डियन एम्बासेडर बाहिर ननिक्लिएको यस्तो दृश्य त कहिल्यै देखिया थिएन नि त। उनीहरू त के भने एकचोटि त कार्टुनै निक्लिएको थियो, मामै फेरि आइहाल्नुहुन्छ, यो बालुवाटारको गेट खुलै राखौँ है भनेर इन्डियन एम्बासेडरको फोटो देखाएर होइन, त्यस्तोसम्म थियो। तर अहिले पछिल्लो समयमा फेरि भेट्नु हो उहाँले, प्रचण्डजी, माधवजी, ओलीजीलाई फेरि भेट्नु हो। राजदूत भएर आएपछि कसैलाई भेटेको थिएन, एउटा त त्यो शिष्टाचार भेटहरू भयो होला होइन। तर पनि त्यसरी दौडधुप भएन, पोलिटिकल दौडधुप देखिएन, नोटिस गरेन, अखबारले पनि लेखेन, खास महत्त्व लेखेन। अनि त्यही अवस्थामा यो जुन कम्युनिस्ट पार्टीभित्रको पचडा थियो, अमेरिकनहरूले आफ्नो वर्चस्वलाई अनुसारै आफ्नो रणनीतिक उपस्थितिलाई अरू सबल बनाउन, अमेरिकनहरूको बारेमा बारम्बार एउटा प्रश्न उठ्थ्यो, तिमी फिजिकल डेभलपमेन्टमा केही पनि काम नगर्ने, हाम्रो फिजिकल डेभलपमेन्ट जति सबै भारत र चीनले गरिदिनु पर्ने, अनि रणनीतिक साझेदार चाहिँ तिम्रो भइदिनु पर्ने।
यो स्थिति हो नि त नेपालको त। समाज व्यवस्थापन उनीहरूको, नीति व्यवस्थापन उनीहरूको, भौतिक विकास जति भारत र चीनको। नेपालको धरातलीय यथार्थ यही हो। त्यो भनेर लामो समयदेखि कुरा पनि चलिरहेको थियो। नेपालले पनि अब यो एमसिसी लिनका लागि प्रयत्न गरिरहेका थियो। त्यसमार्फत अमेरिकनहरू पनि उपस्थित हुन इच्छुक भइरहेका थिए र त्यो एमसिसी भन्ने आयो यहाँ। त्यो चाहिँ विकास परियोजना हो, तर हरेक विकास परियोजना चाहिँ कुनै देशले दिन्छ भने त उसकै देशको करदाताहरूको पैसा नै दिएको हो नि त, होइन? भनेपछि उसकै देशको इन्ट्रेस्ट भन्दा बाहिर जाओस् त्यो सहायता भन्ने त चाहँदैन। निश्चय। भारत जति बेकुफ सबै छैन। आफैले पैसा दियो, आफै चाहिँ खानेपानी उद्घाटन गर्दाखेरि नजाँदाखेरि आफैले जुत्ता खाने त अरू राजदूत त पक्कै नचालान् नि त, होइन? अनि अमेरिकनहरूको उपस्थिति यहाँ बढ्दो क्रममा भएपछि पहिले जति भयो अब हुन दिन्न र यसलाई मेरो आफ्नो डोमेनभित्र राख्छु भनेर र दक्षिण खास गरिकन हिमाल पारीको रणनीति हामीले परिवर्तन गरौँ भनेर जब सी जिनपिङले उद्घोष गरे, छिङराजाको गल्ती दोहोऱ्याउन्न भनेर उनीहरूले, त्यस पछाडि ऊ चाहिँ अत्यन्तै एक्टिभ भएर आयो। र त्यो एक्टिभ भएर आएपछि कस्तो द्वन्द्व भयो कम्युनिस्ट पार्टीभित्र भने अमेरिकाको प्रेसर भयो, पाल्ने पोस्ने हामी, संविधानधरि ल्याइदिने हामी, अनि हाम्रै विरुद्ध तिमी चाइनासित लाग्ने, एमसिसी पास गर भनेर प्रेसर गर्ने अमेरिकनहरू। कोर इस्यु यही हो, हेर्नुहोस्, कोर इस्यु जति जे भने हाम्रो सिर्जना अनि फेरि चीनको कुरा मान्छौ भन्ने। ए तिमी म छिमेकमा बस्ने, मेरो चाखमा तिमीहरू कम्युनिस्ट, अनि मेरो चाखभन्दा बाहिर गएर तिमीहरू चाहिँ अमेरिकनसित बस्छौ भन्ने चिनिया। यही द्वन्द्व हो। अब यो द्वन्द्व चाहिँ यसको बारेमा पहिले पनि सायद तपाईँसित अथवा अरू काहीँ कुरा गरेका छु। केपी ओलीजीको प्रस्ताव थियो भारतसित सम्बन्ध बिग्रिसकेको बेला अमेरिकनसित पनि सम्बन्ध बिग्रियो भने के हुन्छ भन्ने कुरो राज संस्थाले देखाइसकेका छ। त्यसकारण त्यो रणनीतिक रूपले पनि गलत भएको हुनाले एमसिसीलाई चाहिँ पास गरौँ, अमेरिकासित सम्बन्ध नबिगारौँ र अगाडि बढौँ भन्ने केपी ओलीको लबीको कुरा थियो। अब चीनको मात्रै भर परेर हुँदैन भन्ने ओलीको दृष्टिकोण। एमसिसीलाई पास गर्नुहुन्न भन्ने अब अर्को लबीको थियो, उहाँको विरोधीहरूको। यो दुईटामा अब चीनको चाहिँ पास गर्नु हुँदैन भन्ने कुरा थियो। तर एमसिसीलाई लिएर पार्टी फुट्यो भने झन् आफ्नो सिक्का कमजोर हुन्छ भन्ने पनि चीनको कन्सर्न। त्यसकारण पार्टी फुट्न नदिने, एमसिसीलाई लम्बित विषय बनाउने र पास गर्न नदिने भन्ने चीनको रणनीति थियो। अहिले आएर लगभग चीनको त्यो रणनीति अन्तर्गत नेपाल कम्युनिस्ट पार्टीको व्यवस्थापन भएको जस्तो देख्छु म। तर यो बाहिर चाहिँ किन त्यो भने अब भीमरावजीको कन्नोटेसनहरू त्यस पछाडि जस्ता आइरहेका छन् नि, त्यसले के देखाउँछ भन्नुहुन्छ भने एमसिसीलाई चाहिँ अब लम्बित विषय बनाउने, यसको विरुद्ध प्रोभोकेसन अरू बढाएर चाहिँ एमसिसी ग्रहण गर्दैन हुँदैन भने पास गर्दैनन्। यसको अर्थ जनधारणामा त्यो गरेपछि मैले त प्रयत्न गरे अब सरकारले जनता अभिमत नै यस्तो छ त सकिएन भनेर सरी भन्ने अध्यायमा लिएर जाने स्थितिमा अगाडि बढाइएको देख्छु म। त्यो भइसकेपछि अब बाँकी कुरो त फेस सेभ गर्न हामीहरू एमसिसीमा लडेर पार्टी फुट्न आँट त भन्न भएन नि त, त्यो बाध्यता छ नि त उहाँहरूको। अनि के भन्नु पर्यो भने अब यी चाहिँ के अरे सरकारमा पनि साझेदारी हुन्छ, अब यो कार्यकारी फलानाले पाउँछ, यसरी गऱ्यौँ भनेर एउटा बाहिर चाहिँ पब्लिक कन्जम्सन र अनि त्यहाँदेखि सङ्घर्ष गर्ने आफ्ना अनुगामी नेताहरूलाई पनि त ठुला नेताहरूले चाहिँ पावरमा पुर्याइदिनु पर्यो। जोगी हुन कोही राजनीति गरे आएन, होइन? अब नेपालमा त भोगी हुनै गरिँदो रहेछ भन्ने जस्तो स्थिति प्रमाणित स्थिति पनि आइसक्यो, होइन? अनि आफ्ना अनुगामी नेताहरूलाई पनि लगेर सत्तामा सहर गराउने, सत्ता साझेदारीमा पनि पुर्याउने, एउटा फेस सेभ गराउन केही अब डकुमेन्ट सक्ने 18 पेजको आएकै छ, त्यही डकुमेन्टलाई यसो गरेर गर्ने। अब एमसिसी लम्बित विषय हुने जस्तो देखियो र त्यसले अब त्यस तत्पश्चात अमेरिकी प्रतिक्रिया के हुन सक्छ? किनभने एमसिसी ग्रहण नगर्नुको अर्थ एक ढङ्गको सन्देश त जाने भयो, होइन? त्यसैले हामी चाहिँ ठुलो एउटा अप्ठ्यारो परिस्थितिमा छौँ भनेर मैले त्यसैले बारम्बार भनिराखेको हो। अब यसले के देखिएछ भने अहिले यसको प्रष्ट अर्को पनि सङ्केत छ। विगत 1.5-2 महिनादेखि परराष्ट्र मन्त्रालयमा
धेरै मानिसहरूलाई डाकेर चाहिँ अनौपचारिक चाहिँ सल्लाह लिने कामहरू भइरहेका छ र बाहिर जुन आइरहेको छ र जस्तो सल्लाह कसले लिने काम भइरहेको? परराष्ट्र मन्त्रालयको अथोरिटी मन्त्रीले गर्नुहोला, सचिवजीले गर्नुहोला अथवा सहसचिवले गर्ला, होइन कसले गर्ला, म चाहिँ डाकिया छैन, सायद डाकिन्न पनि होला। र अब त्यो र बाहिर जुन अहिले जसको मस्तिष्क व्यवस्थापन भइरहेको छ र मिडियाले जस्तो व्यवस्थापन गरिरहेको छ मस्तिष्कलाई अथवा एक किसिमको अभिमत निर्माण गरिरहेको छ, मिडियाले अभिमत निर्माण गरिसकेपछि त प्रधान न्यायाधीश त को हुँदो रहेछ, होइन? देख्यौँ नि त हामीले जुन अभिमत निर्माण गरिरहेको छ त्यसले के देखिन्छ भने नेपाल चाहिँ निकै महत्त्वपूर्ण सामरिक साझेदारीमा चीनसित अगाडि बढ्ने सङ्केतहरू देखिरहेको छ। सामरिक साझेदारीमा चीनसँग बेत्रावती पहिलो सन्धि जस्तो यो धेरै गम्भीर कुरा हो। त्यो छनक केबाट तपाईँले पाउनुभयो अथवा के विश्लेषण हो तपाईँको, यो कसरी? होइन, अब अहिले जुन अध्यायमा भारतसितको हाम्रो सम्बन्ध पुगेको छ र सीमा विवादलाई हामीले जसरी चाहिँ संवैधानिकता प्रदान गऱ्यौँ, अब संविधान तहत हामीले राष्ट्रको क्षेत्रफल घटाउन सक्दैनौँ। तपाईँले संविधान परिवर्तन पोइन्ट अफ नो रिटर्नमा हामीहरू गरिसक्यौँ। निकै मुलुकको क्षेत्रफल घटाउने गरेर कुनै देशसँग वार्ता हुन सक्दैन भन्ने है। अब कालापानीसम्मको त कुरो भएन, जुन लिम्पियाधुराको कुरा छ त्यो चाहिँ लामो समयसित हाम्रो पोसेसनमा पनि छैन र त्यहाँको जनअभिमत पनि नेपालको पक्षमा छैन, यो पनि सत्य कुरा हो। त्यो अवस्थामा हामीसित बाँकी के रहन्छ भन्नुहुन्छ भने कि हिन्दुस्तानले पनि सैन्य उपायबाट सुगौली सन्धि जस्तो गरेर हामीलाई कर्याकुरुक पारेर सन्धि गराउनु पर्यो, त्यो पनि सम्भव देखिँदैन। कि हामीहरूले पनि हिन्दुस्तानको त्यहाँ उपस्थित भएको सेक्युरिटी फोर्सेसहरूलाई परास्त गरेर त्यहाँसम्म गएर हाम्रो सेना र पुलिसहरूको चाहिँ पोस्टहरू राख्न सक्नु पर्यो, त्यो पनि सम्भव देखिँदैन। अब तेस्रो सम्भावना के हो त? फेरि आर्थिक र हाम्रो आपूर्ति प्रणालीको भूगोल दुइटै भारतसित अविभाज्य रूपमा जोडिया छ। मौद्रिक प्रणाली हाम्रो त प्रक्सी मौद्रिक प्रणाली हो, उसैको मौद्रिक प्रणालीको प्रतिछाया मात्रै हो, हाम्रो त प्रक्सी मात्रै हो, होइन? त्यो स्थितिमा अब हामीसित के उपाय बाँकी रहन्छ भन्दा चीनको इन्ट्रेस्टसित हामीहरूले चाहिँ चीनको इन्ट्रेस्टलाई सम्बोधन गर्ने अब हामीहरूतर्फ अग्रसर भएको देख्छौँ। चीनको इन्ट्रेस्ट के देखिन्छ भने जुन दक्षिण चीन सागर र अन्डमान सागर मलक्का स्टेटमा भारतसित जुन कन्फ्रन्टेसन भइरहेका छ अहिले, भारत र अमेरिका जुन चाहिँ समीप भइरहेका छन् र भारतकै कारणले रसियालाई पनि अलिकति चीनको इस्युबाट आइसोलेट गरेर चाहिँ राख्न भारतले नै कूटनैतिक प्रयत्न गरिरहेका छ। त्यो स्थितिमा भारतमाथि सघन दबाव गएर आफ्नो दक्षिण चीन सागर र मलक्का स्टेट अन्डमान सागरको सेक्युरिटीलाई प्रत्याभूत गर्नका लागि चीन त अगाडि बढ्छ। त्यसैको ऊ हो, हेर्नुहोस्, डोक्लाम पनि त्यही हो, अहिलेको लद्दाख पनि त्यही हो। यसको बारेमा प्रशस्त मेरा आइसकेका छन्, लेख आएका छन्, अन्तर्वार्ताहरू आएका छन्, ब्लग आएका छन्। यो स्थितिमा दुईटा पोइन्ट चाइनाको लागि अत्यन्तै महत्त्वपूर्ण छ। कुन कुन? एउटा पोइन्ट लिपुलेक, अर्को पोइन्ट चाहिँ नथुला। त नथुलालाई काउन्टर गर्न उसले के गर्यो भने डोक्लाम प्लेटुमा चढेर अहिले भुटानलाई उसका प्रस्तावहरू आइरहेका छन्। उसलाई डोक्लाम प्लेटु चाहियो, बरु त्यसको 4 गुना 3 गुना 5 गुना कतिसम्म अरूतिरको जमिन चाहिन्छ भुटानलाई दिन तयार कि डोक्लाम प्लेटुबाट नथुलाबाट त चुम्बी भ्याली तल पर्छ, डोक्लाम प्लेटुमा चाइनिजहरू चढेपछि त पुरै नर्थ इस्टको जुन चिकन नेक छ त्यो चिकन नेकमाथि र कलकत्तासम्मको दबाब दिन सक्ने भयो, सैन्य दबाब दिन सक्ने भयो उसले, के अरे चीनले सबै। त्यो स्थिति एउटा छ भने अर्को के भने
लिपुलेकमा पनि त भारत माथि छ, अरू सबै ठाउँ भारत तल पर्छ। तल पर्नु र माथि पर्नुको परिस्थिति कति फरक पर्दो रहेछ भन्ने कारगिल युद्धका भिडियोहरू छन्, ती भिडियोहरू सबैले हेरे पनि थाहा भइहाल्छ। सामरिक रूपले एकदमै महत्त्वपूर्ण कुरा, हाइट सामरिक रूपले महत्त्वपूर्ण हुन्छ। त्यो लिपुलेक चाहिँ माथि पर्छ, बुराङ तल पर्छ। बुराङ भने ताक्लाकोट। त्यो स्थितिमा लिपुलेकमा आफ्नो उपस्थिति अथवा भारतबाटको डिट्याचमेन्ट चाहिँ चीनले चाहन्छ। हेर्नुहोस्, भनेको मतलब के हो भने जुन अब लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र हो, कालापानी त भला उनीहरू जहिले पनि दिन तयारै थिए। मेरै पनि अनौपचारिक रूपमा केही भारतीयहरू कालापानी नेपाललाई दिन तयार छन्। पोलिटिसियनहरूसित मेरो कुरा पनि भएको अनौपचारिक रूपमा, ब्युरोक्राटहरू दबावसित भएको होइन। उहाँहरू चाहिँ अब उनीहरूको सबभन्दा समस्या भनेको त्यहाँभन्दा बाहेक सेक्युरिटी पोस्ट राख्ने ठाउँ छैन, आइटिबिपीको पोस्ट राख्ने ठाउँ छैन। उनीहरूलाई चाहिएको के भने सोभरेन्टी नेपाललाई आइटिबिपीको पोस्ट राख्न हामीहरूलाई देऊ। पहिले राजा हुँदाखेरि राजाको आज्ञाअनुसार राखेर आयो, अहिलेसम्म अनौपचारिक औपचारिक त देखाएको छैन। अनौपचारिक आज्ञाका दस्तावेजहरू आएका छन्, किनभने भेषबहादुर थापाको पनि आएको छ कुरा, अनि के अरे मणिराज उपाध्यायको संस्मरण पनि आएको छ टङ्कप्रसादजीसँगको 13 सालदेखि। अनि राजा हुँदा त राजाको आज्ञाअनुसार उनीहरूले पाए त्यो। अब राजा नभएको खण्डमा एउटा कुनै न कुनै ट्रिटी गरेर देऊ भन्ने उनीहरूको चाहिँ अभिप्राय देखिन्छ। त कालापानी त्यत्रो ठुलो बहसको विषय थियो भन्ने मलाई लाग्दैन। तर उनीहरूले लिपुलेक चाहिँ छोड्न नचाहेकै हो। हेर्नुहोस्, उनीहरूले अब लिम्पियाधुरा त धेरै पछि मात्रै बहसमा आएको विषय हो। अब यो स्थितिमा म एकैछिन भन्नुहोस्, यो फ्लो उठ्ला फेरि। अनि यो स्थितिमा अब नेपालले के रणनीति लिएको स्थिति देख्दैछु भने अब लिपुलेकको थाप्लो सट्टापट्टामा त गर्न सकिँदो रहेछ नि त, नघटाइकन। मानुस् लिपुलेकको थाप्लोको 2 वर्ग किलोमिटर हामीहरूले चाइनालाई दियौँ सन्धि गरेर, त्यसको सट्टा चाइनाले कुनै ठाउँमा हामीलाई 4 वर्ग किलोमिटर दियो, एरिया बढ्यो नि हाम्रो। अनि त्यसको रिसिप्रोकेसन चाहिँ के गर्ने, चीन र नेपालको बिचमा 0 नम्बर पिल्लर चाहिँ, अब 1 नम्बर त टिङ्करमा छ, 0 नम्बर पिल्लर चाहिँ लिम्पियाधुरा लगेर राख्ने सहमति भयो भने त्यो स्थितिमा अब लिपुलेकलाई इभ्याकुएट गर्ने, कालापानीसम्म अथवा लिम्पियाधुरासम्म इभ्याकुएट गर्ने दायित्व चाइनाको है, सोभरेन्टी हाम्रो। अनि आफ्टर इभ्याकुएसनको प्रयोग लिजमा अथवा केही शर्तमा चाइनाको। त्योतिर त अग्रसर भइरहेको होइन नेपाल भन्ने जस्तो शङ्का गर्ने ठाउँ र विश्लेषण गर्ने ठाउँहरू चाहिँ अहिलेको सरकारको क्रियाकलापहरूले दिएको छ। त्यो परिस्थिति आयो भने चाहिँ यो परिस्थिति भने के हो भने ठ्याक्कै 52मा ट्रुम्यानको पालामा, ह्यारी ट्रुम्यानको पालामा, किनभने त्यतिखेरै त्यो कटअप भएर भएर ठ्याक्कै आइजेनहावर आएका छन्। त ह्यारी ट्रुम्यान हुँदैखेरि जुन कोरिया वारमा चाइनिजहरू चाहिँ कोरियामा बरर पिपुल लिबरेसन आर्मी पसेको थियो, पिएलए पसेको थियो, ठ्याक्कै त्यो अवस्थामा नेपाल पुग्छ, ठ्याक्कै त्यही अवस्थामा नेपाल पुग्छ। त्यसकारण मान्छेले देखे जस्तो र सोचे जस्तो सहज र सजिलो विषय छैन कि यसपालिका तनावहरू। त्यो तपाईँले कालापानीको बारेमा एक ढङ्गले प्रस्तुत हुनुभयो, भारतीयहरू दिन तयार छन् भन्नुभयो, लिपुलेकको बारेमा एक, त्यो लिम्पियाधुराको बारेमा त्यो चाहिँ हाम्रो खास होइन भन्ने जस्तो आशय के आधारमा भन्नुभयो? मैले होइन भन्ने आशय भने होइन, हो भने म त के सतलजैसम्म पनि हो भने खुसी नै हुन्छु होइन। अनि अझ तपाईँको त प्रयागराजसम्म पनि पुगेकै हो, त्यतिखेर अवधको प्रयागराजसम्म पनि पुगेकै हुन् नेपाली। भर्खर चाहिँ के अरे सिवानसम्म पनि कब्जा गरेकै हो। त्यो सबै पनि आउँछ र त्यहाँको पब्लिक विल हाम्रो पक्षमा निर्माण हुन्छ भने मलाई त के आपत्ति? पब्लिकलाई नकारात्मक छ, पब्लिक विल त निर्माण हुनैपर्छ। हेर्नुहोस्, यो त हेर्नु, क्युबेक छुट्टिने कि नछुट्टिने भनेर जनमत सङ्ग्रहसम्म भएको छ क्यानाडामा, नर्दर्न आयरल्यान्ड छुट्टिने कि सँगै बस्ने भनेर जनमत सङ्ग्रहसम्म भएको छ ब्रिटेनमै। त्यसकारण तपाईँले पब्लिक विल भन्दा बाहिर गएर जहिले तहिले यो चाहिँ त
लुईको शासनकाल होइन, जबरन गर्न सक्छ। तपाईँ 50 वर्ष तान्नेला 60 वर्ष तान्नेला तानिँदैन। त्यस कारण जुन सरहदसम्म शासन गरेको छ राज्यले त्यहाँका जनतालाई खुसी पारेन, हामी औपनिवेशीकरण भएका छैनौँ भन्ने धारणा, हामी यही राष्ट्रिय मूल प्रवाहमा हामी समाविष्ट छौँ भन्ने विश्वास गरेन भने त कुनै पनि देश कुनै पनि बेला टुक्रिन सक्छ। त्यो हामीहरूले गरेका छौँ कि छैन अरुण सुवेदी बोल्दैन, तपाईँहरू पनि महसुस गर्नुहोस् र धेरै ठाउँका जनताहरूलाई सोध्नुहोस्। त्यसमा पब्लिक विल निर्माण हुन्छ भने मलाई त के आपत्ति छ? मेरो देश बढ्नुमा म एउटा नेपाली नागरिकलाई आपत्ति हुन्छ? शक्तिशाली हुनुमा आपत्ति हुन्छ? मेरो देश शक्तिशाली हुनुमा केही आपत्ति छैन। तर लिम्पियाधुराको विवाद भनेको पञ्चायतकालमा त सबै विवादहरू आएको जस्तो देखिँदैन, आए पनि राजप्रसाद र भारतसित मात्रै बिचमा कुरा भएको जस्तो देखिन्छ। 46 साल पछाडि आएको भनेको पहिले कालापानी र पछि लिपुलेको। लिम्पियाधुरा हाम्रो सामु भएको भर्खरै मात्रै हो, त्यति भन्न खोजेँ मैले। त्यति लामो छैन लिम्पियाधुरा चाहिँ हाम्रो सामु प्रस्तुत भएको विवादको रूपमा। 2007 मा पनि द्विपक्षीय हस्ताक्षर गरौँ, जसले चाहिँ सम्पूर्ण जङ्गबहादुरका पालामा गाडिएका पिल्लरहरूलाई को GPS कोअर्डिनेटर फिक्स गरेर हामीहरूले स्ट्रिप नक्साहरूमा हस्ताक्षर गऱ्यौँ। त्यतिखेर हस्ताक्षर गर्दाखेरि पनि सुस्ता र त्यो कालापानी क्षेत्रको 62 वर्ग किलोमिटर नै विवादित जमिन भनेर हस्ताक्षर गरे हो। अर्थात् 2007 सम्म पनि लिम्पियाधुरा हामीहरूले जानेका छैन। त्यस पछाडि जानियो नि त, अहिले जानियो। अब राज्यले हो भन्छ भनेपछि मैले हो भन्नु पर्यो, मेरो राज्यले हो भनेपछि मैले होइन भन्न मिलेन होइन। फेरि म त्यसको होइन भनेर त्यत्रो ऐतिहासिक र आधिकारिकता राख्ने पात्र पनि होइन। यसको रणनीतिक विश्लेषण मात्रै गरे हो। तपाईँको विचारमा विक्रम सम्वत 2007 सालमा नेपालको राजनीतिमा जुन खाले परिवर्तन भयो, भारतीयहरूको जुन पकड र पहुँच विस्तार भयो 7 साल विक्रम सम्वत 2007 सालमा, अब चिनियाहरूको त्यही तहमा त्यही रूपमा उनीहरूको पकड विस्तार 7 सालको पहुँच पनि के हो भने चिनिया होइन, उत्तरी सीमासम्म पनि उनीहरू गएको छ। क्याबिनेटमा त्यसमा मैले भनेको छु कसैलाई बडो लाग्छ। अब यस पछाडि मलाई खुब गाली गर्नेको पनि ताती लाग्ला, अथवा केही छैन। म के निरपेक्ष छु, मलाई मेरो स्वार्थ निरपेक्ष भएपछि जति तितो भए पनि बोल्न सकिन्छ होइन। कसैलाई कुनै पपुलिजमको बैशाखी टेकेर कुनै ठाउँमा पुग्नु छ भने मलाई केही कसैलाई पपुलिजमको बैशाखी टेकेर आफ्नो चाहिँ मतलब स्वार्थ सिद्ध गर्नुपर्ने छ भने तिनीहरूलाई मेरो शुभकामना छ, अरू केही छैन मेरो है। 1950 मा पनि हेर्नुहोस्, ठ्याक्कै क्रोनोलोजिकल अर्डरमा भन्छु है, ठ्याक्कै कृपया हेर्नुहोस् कस्तो छ भने अब चिनिया माओ सेतुङको एटिच्युड र प्रस्तुति हेर्नुहोस्। 1949 को क्रान्ति सम्पन्न गर्ने बित्तिकै तिब्बत, हेनान, फेङ्कु र ताइवानलाई एनेक्सेसन गर्छु भनेर घोषणा गरे। 5 फिङ्गर पोलिसी त्यतिखेरै आएको हेर्नुहोस् है। अब 5 फिङ्गरलाई अलग अलग छोडिदिने भने हो कि समावेश गर्ने हो भने थाहा छैन, ग्रहण गर्ने हो कि। तर अरुणाचल प्रदेश र लद्दाखमा जुन पोलिसी लिएको छ त्यसले चाहिँ अलग छोड्ने भन्ने जनाउँदैन 5 फिङ्गरलाई है। अनि जुन 5 फिङ्गर भित्र नेपाल पनि छ। हेर्नुहोस् कस्तो स्थिति छ भने 1950 को सन्धिमा मोहन शमशेरले हस्ताक्षर गरेको 1 हप्ताभित्र चीनले तिब्बतमा सेना पठाएको छ। हेर्नुहोस् एकदम र 1 साताभित्र त्यो अवस्थामा पुरै नेपाल राष्ट्रसङ्घको सदस्य छैन। भला दक्षिणतिर चाहिँ नेहरू थिए र वल्लभभाइ पटेल मरिसकेको हुनाले ठुलो स्थिति थिएन, तै पनि भन्न सकिँदैन थियो होइन। नेपाललाई भारत पाए भारत एनेक्सेसन गर्ने, चीनले पाए चीनले नै कम्युनिस्ट राष्ट्र बनाउने, एनेक्सेसन गर्न नसके पनि जसरी सेन्ट्रल एसिया र इस्ट युरोपमा बनाएर रसियाले। स्टालिनको पूर्ण समर्थन छ। नेपाललाई राष्ट्रसङ्घको सदस्यताका लागि ब्रिटिसहरू अगाडि बढाउँछन् कि स्टालिनले त्यो बेलारुस र उक्रेनलाई अगाडि सारेर नन सोभेरियन स्टेटलाई अगाडि सारेर अडङ्गा निर्माण गर्ने जहिले तहिले। हेर्नुहोस् नेपाल सोभेरियन होइन भनेर। त्यो स्थितिमा नेपाललाई कम्युनिस्ट हुन पनि नदिने र एउटा सोभेरियन स्टेटमा पनि राख्नका लागि अमेरिकन र ब्रिटिसहरूसित केही विकल्प थिएन। उनले 1950 को सन्धि गराएर भारतबाट नेपालको सोभरेन्टी रिकग्नाइज गर्ने बित्तिकै
अनि नेपालमा भारतीय मिलिटरी पोस्टहरू राखेर चाइनाहरूको सम्भावित चाहिँ आक्रमणबाट उनीहरूले जोगाए र मातृका प्रसाद कोइरालाले यति बुद्धिमानपूर्ण काम गर्नुभयो त्यतिखेर कि ट्रिटी नगरिकन क्याबिनेटबाट पास गरेर उहाँले त्यो राख्न दिनुभयो। त्यसैले पछि हटाउन पनि ट्रिटी भए गाह्रो हुन्थ्यो नि, हटाउन पनि सजिलो भयो। तर त्यो कुराको विरुद्धमा बिपी कोइराला पनि लाग्नुभयो, कम्युनिस्टहरू त लाग्ने नै थिए। नेपालमा 1000 जना पनि मेम्बर नभएको बेला शासनमा आउने परिस्थितिलाई कुनै अर्को राष्ट्र अथवा अर्को शक्तिले रोकिदियो भने कम चोट परेको थियो होला नेपालका कम्युनिस्टहरूलाई। अनि त्यस पछाडि त्यसको विरुद्ध कम्युनिस्टहरूले जुन प्रचार गरे त्यो प्रचारलाई, त्यो वाम प्रचारलाई सही ठानेर काङ्ग्रेसले पनि आधीउधी ग्रहण गर्यो, त्यसैलाई सही ठानेर दरबारले पनि ग्रहण गर्यो। त्यसैले मातृका प्रसाद कोइरालालाई 11 सालसम्म त्रिभुवनले त बनाए, महेन्द्र सत्तामा आएपछि रातो कार्पेटमा त हिँडाए, तर कहिल्यै नगेन्द्र प्रसाद रिजाल जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउँदा पनि मातृका प्रसाद जतिको औकातको मान्छेलाई प्रधानमन्त्रीमा राजाले ल्याएनन् हेर्नुहोस् है। त्यसरी गरिया हो। अब अहिले आएर भारत त धेरै डिफेन्सिभ छ, तर डिफेन्सिभ भए पनि उही त जङ्गबहादुरका पालामा के अरे चीनमा आन्तरिक विद्रोह भएको छ, यही बेला हो भोटलाई हान्ने भनेर जङ्गबहादुरले हान्या। अब बाघबुडो र स्याल तन्देरी त मिल्दैन नि, आखिरी त सिङफेङले घिर्काउँदाखेरि त फेरि गोर्खालीहरू त हटेर आउनु पर्यो। त्यसकारण त इन्डिया जति कहिलेकाहीँ बुमर्याङ हुन सक्छ। इन्डिया जति क्राइसिसमा भए पनि नेपाल र इन्डियाको सामरिक शक्ति तुलनीय छैन होइन। तर पनि अहिले त्यही अध्यायको परिकल्पना नगरौँ। तर पनि जब चीन चाहिँ मैले अघि भनेको अनुसार अगाडि बढ्ने र त्यसै अनुसारको हाम्रो इस्टाब्लिसमेन्ट पनि अगाडि बढ्ने अवस्था आयो भने चाहिँ मैले अघि भने ठ्याक्कै 52को कोरियाको परिस्थिति जुन हुन्छ त्यो चाहिँ भएरै छाड्छ नेपालमा। एकजना हाम्रो देवप्रकाश त्रिपाठीजीले अस्ति लेख्नु पनि भएको छ, उहाँको नामै लिएर भने मैले हाम्रो कोरियाको नियतिमा भनेर। अनि त्यो कोरियाको नियति हुँदाखेरि चाहिँ अब इन्डियनहरू पनि यता आउने, चाइनिजहरू पनि उताबाट आउने हो भने जसले जहाँ जहाँसम्म कमान्ड गर्छ त्यहाँ त्यही ठाउँमा फेरि अर्को लाइन अफ एक्चुअल कन्ट्रोल निर्माण हुने स्थितिमा हामीहरू कदाचित पुग्नु नपरोस्। तर हाम्रो अहिलेको नीति मती क्याम्पेन, नीति मती र क्याम्पेन त्यही दिशातिर अग्रसर छ। यो दुर्भाग्य बाहेक केही भन्न सक्दिनँ म। अब अलिकति नेपालको आन्तरिक राजनीतिसँग अन्तर्राष्ट्रिय घटना जोड्छु है त। हजुर। नेपाल कम्युनिस्ट किनभने 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ नि, कसरी भारतले सारा हर चिज यहाँको परिवर्तनमा निर्णायक महत्त्वपूर्ण भूमिका खेल्यो, कसरी त्यो एन्टी इन्डियन अथवा अलि उसको पकडभन्दा बाहिर जाने स्थिति बन्यो एक नेपालभित्र। दोस्रो, चीन र रुस बीचको निकटता, पाकिस्तान पनि त्यहाँ चीनसँग जोडिन्छ, अमेरिका र भारत बीचको निकटता, मिलेनियम च्यालेन्ज कर्पोरेसन एकातर्फ अनि नेपाल र भारत बीचको तनावको स्थिति, चीन र भारत बीचको फेरि तनावको स्थिति, हाम्रो परिस्थिति आन्तरिक हेर्दाखेरि नेकपाभित्रको आन्तरिक द्वन्द्व एउटातर्फ, तर त्यो युद्ध विराममा परिणत भएर यत्तिकै बसे जस्तो के गर्ने के नगर्ने उनीहरू अन्यलको स्थिति, प्रमुख प्रतिपक्ष भूमिका सुन्ने, यो हाम्रो आन्तरिक अवस्था यतातर्फ छ। अर्कोतर्फ आर्थिक हिसाबले नेपाली जनको मस्तिष्क यो कुनै चिजले पनि मतलब नकारात्मक भएर पैदा भयो, यो एज अ होल परिवर्तन सके। काङ्ग्रेसको त कुरै नगर्नु, कम्पास बिना अरण्य यात्रामा हिँडेको जस्तो यात्रु जस्तो छ। कम्पास बिना अरण्य यात्रा, यो ठुलो जङ्गल क्या, जङ्गल, अमेजनको जङ्गलमा जङ्गल, कम्पास बिना अब कहाँ पुग्छ थाहा छैन होइन। अहिले चाहिँ गन्तव्य नै प्रश्न छ, कन्दमूल खाएर बाँचिरहेको छ काङ्ग्रेस स्थिति त्यो छ। तपाईँको 2 अध्यायमा गरौँ। एक त भारतको अहिले यो चाहिँ नेपालमाथिको उसको चाख र पकड किन यस्तो दुर्बल हुँदै गयो, चाख स्थापित हुनु र पकड दुर्बल हुँदै गयो भन्ने कुरा। भारतीयले हेर्ने 12 बुँदे पछाडि कस्तो चाहिँ मूर्खतापूर्ण काम गरे भन्नुहुन्छ भने त्योभन्दा अगाडिदेखि नै सुरु गरे। कम्युनिस्टहरूको जनमत भनेको त रिक्रुटमेन्ट नै कहाँबाट हुन्छ, यसको सुरुवातै कहाँबाट हुन्छ भन्नुहुन्छ भने भारत विरोध, अमेरिका विरोध र राज संस्थाहरूको विरोधबाट हुन्छ। र
र भारत अमेरिका र राष्ट्र संस्थासित समान भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, निरङ्कुश राज संस्था, सामन्तवादको प्रतीक, यी तिनटैको विरुद्धमा हुन्छ। उनीहरूको स्कुलिङ नै त्यही हो। त स्कुलिङ चाहिँ आम कार्यकर्ताको अभिमत एकातिर राखेर फिट्टो नेतालाई मात्रै पकडमा लिएर केही गर्न सकिन्न भन्ने कुराको पनि यथोचित विश्लेषण भारतेलीहरूले नगरेको स्थिति देखेँ। एक, नेतालाई पकडमा लिए त जनमत तदनुरूप त बनेको थिएन। एउटा उनीहरूले सबभन्दा मूर्खतापूर्ण कुरा के गरे भने राज संस्थालाई चाहिँ, जुन नेपालमा राज संस्था थियो नि त, राज संस्था माथि भारतेली जनताको ठुलो चाहिँ आस्था थियो। अनि भारतेली जनतालाई मन नपर्ने काम चाहिँ नगर्न राज संस्था चाहिँ बाध्य हुन्थ्यो। एक, भारतका धर्माधिकारीहरूको राज संस्थामाथि आस्था थियो र राज संस्थाको भारतका धर्माधिकारीहरूमाथि आस्था थियो। पुरीको शङ्कराचार्य यहाँ आउँदाखेरि राजा एभोइड गर्न सक्दैनथे। त्यो स्थितिमा यति ठुलो राज संस्थामाथिको सफ्ट पावर थियो। राज संस्था संवैधानिक प्रमुख त राज संस्थै हुन्थ्यो नि, तर सफ्ट पावर त्यति ठुलो थियो। अनि एन्टी इन्डियनिजमबाट, एन्टी इन्डियनिजम र एन्टी वे अमेरिकाको विरुद्ध, प्रजातान्त्रिक शक्तिहरूको विरोध र सामन्तवादको विरोधमा आएको अभिमत नेपाली काङ्ग्रेसको पनि पक्षमा हुँदैन भन्ने कहिले बुझेनन् नेपाली काङ्ग्रेसहरूले। त्यो अभिमतलाई को नेतालाई अनुमोदन गरेर राज संस्थालाई बहिर्गमित पार्नेतर्फ तपाईँहरू अग्रसर हुनुभयो, कर्नरमा पार्नुभयो भनेपछि योभन्दा ठुलो बुमर्याङ के हो? यो त होना ही था। ल हिन्दीमै भन्दै उहाँहरूलाई मैले, यो त होना ही था। एउटा शङ्कराचार्य भारतीयहरूका लागि यो बुमर्याङ उल्टो काम गरेपछि त अब भोगिन्छ। हेर्नुहोस् कर्मको फल, उनीहरूकै कर्मको फल भोगे। एउटा काहीँ नेतासित मात्रै समन्वय गरेर चाहिँ आफू विरोधी, अमेरिका र भारत विरोधी, अनि त्यहाँदेखि यी सबै काङ्ग्रेस भने त भारत पनि अमेरिका र भारत परस्त, नेपालका सामन्तहरू इलिटहरूको पार्टी भनेपछि त्यसको पनि विरोधी शक्तिलाई प्रवर्धन गरेपछि कुन ठाउँमा पुगिन्छ त? अमेरिकनहरूले पनि त्यही प्रवर्धन गरे, अनि भारतेलीहरूले पनि त्यही प्रवर्धन गरे। अस्थिरता मार्फत आफ्नो चाख स्थापित गर्न दरबारको शक्तिले पनि त्यही प्रवर्धन गर्यो। ती प्रवर्धन गर्नेहरूबाट कसरी अहिले दरबार एक्लिएको छ, राजा एक्लिएका छन्, हेर्नै पर्दैन। नो वन इज विथ द किङ, फर्मर किङ। हेर्नुहोस् त्यो स्थिति छ। अनि यी त अन्तिममा गएर त गङ्गारामकै घरमा जान्छ नि त। कम्युनिस्टहरू त चाइनिजकै घरमा पुग्छन् त, पुग्नु नै थियो, पुगो खायो भन्ने बाहेक त केही विकल्प रहेन हामीसित। त्यो त्यो नेताहरूको पकडमा रहेको भारतीय संस्थापन पक्ष त्यो कसरी पकडबाट बाहिरियो? त्यो बाहिरिहाल्छ। के छ भने त्यो चाहिँ कार्यकर्ता र आफूलाई मतदान गर्ने मानिसहरूको अभिमत एकातिर राखेर नेता फिट्ट हिँड्यो भने त्यो केशरजङ रायमाझी हुन्छ, एक्लिन्छ। अनि अहिलेका त कोही पनि नेताहरू केशरजङ रायमाझी हुनुभन्दा पाला परिवर्तन गर्नतिर गरे पाला परिवर्तन। एक यसको उत्तर। दोस्रो, तपाईँले रुसको कुरा गर्नुभयो नि, त सोचे जस्तो र नेपालीहरूले प्रचारित गरे जस्तो होइन है स्थिति। रुसको वार एसेट अथवा युद्ध क्षमताको वितरण, डिप्लोयमेन्ट हेर्नुभयो भने नाटो लक्षित भन्दा बढी चीन लक्षित बढी छ डिप्लोयमेन्ट। एक यो बहुतै महत्त्वपूर्ण कुरा हो। चीन लक्षित छ, नाटो लक्षित त उसको एक ठाउँ मात्रै बढी देखिन्छ। जस्तो कि सेन्ट पिटर्सबर्गको वरिपरि नाटो लक्षित देखिँदैन ठुलो डिप्लोयमेन्ट उसको। एक ठाउँ कहाँ देखिन्छ भन्नुहुन्छ भने टर्कीको वरिपरि र भूमध्य सागरमा मात्रै देखिन्छ। त्यो के भने टर्कीसित यति धेरै ठुलो प्राण जोडिएको छ रसियाको, त्यसकारण उसले त टर्कीको एगेन्स्टमा पनि जान गाह्रो हुन्छ। ब्ल्याक सीको त उसको सम्पूर्ण उयोहरू ब्ल्याक सी र मेडिटेरियन सीबाट भूमध्य सागरबाट चल्छ। हेर्नुहोस् उसको व्यापार, अधिकांश व्यापारहरू त्यसको लागि रक्षा गर्न उसको तेलधरी उसले क्रोएसियामा भर्छ र टर्कीमा दुईटामा भर्छ। एउटा ल्याटभियामा भरेर अनि त्यहाँबाट चाहिँ जहाजहरू बेच्ने हो, तेल बेच्ने हो उसले। त्यो अवस्थामा त्यो ठाउँमा चाहिँ आफ्नो प्रतिरक्षाको लागि एउटा परिस्थिति उसले निर्माण गरेका छ। आफूसित भएको एउटा मात्रै एयरक्राफ्ट क्यारियर पनि त्यही ठाउँमा उसले डिप्लोय गरेका छ। होइन भने टोटल वार एसेट चाइना निर्जन ठाउँमा जोडिया छ नि त सीमा त अधिकांश चाइनासित। त्यस कारण त्यो निर्जन ठाउँमा उसको चाहिँ अधिकांश युद्ध क्षमतालाई
राख्नुपर्ने कारण के होला, एक यो महत्त्वपूर्ण छ। हजुर, एकदम होइन? संक्षिप्तमा कृपया। तेस्रो कुरा के छ भने यही झगडा चीन र भारतको झगडा परेको बेला पनि त भारतप्रति उसले चाहिँ युद्ध सामग्रीहरू दिएर भारतलाई बढी गुण लगाइरहेको अवस्था छ यो पछिल्लो अवस्थामा। र पामिर पठार र इरानमा जुन उपस्थिति चीनले देखाएको छ त्यसले चाहिँ आफ्नो आँगनमा आएर चीनले नृत्य गर्न थालेको एहसास रुसले पनि गरेकै होला, पुटिन जतिको मान्छेले, होइन? त्यसकारण देखे जस्तो परिस्थिति छैन। अर्को कुरा के छ भने चर्च र पश्चिम युरोपको पकड पनि नेटोलाई लक्षित गरेर त्यत्रो उसले चाहिँ मतलब आफ्नो युद्ध क्षमतालाई डिप्लोय गरेका छैन भनेपछि त एक किसिमको सहसम्बन्ध, राम्रो सम्बन्ध पनि त होला नि। जर्मनी, फ्रान्स, ब्रिटेनसित यो इनर्जी आपूर्तिको कारणले पनि एक किसिमको सम्बन्ध छ र कन्फ्रन्टेसनको बिचमा पनि। र इतिहासमा त्यसरी अमेरिका र रुस चाहिँ डाइरेक्ट भिडेको अवस्था पनि छैन। त्यसकारण साउथ चाइना सीमा अमेरिकन र अमेरिकाका एलाइजहरू आउँदाखेरि चीनको पक्षमा रुस त्यसरी खुलेर आउँदैन। म ठिक कार्यक्रमको तपाईँले मलाई आधा मिनटमा मात्रै, मसँग समय भएन, माफी चाहेँ। यो के त भारत नेपाल नीतिको सम्बन्धमा जे जस्तो अवलम्बन गर्यो त्यो के पुनर्विचारको अवस्थामा प्रवेश गर्दैछ भन्ने तपाईँको बुझाइ? एक के यसको सर्टमा जवाब। भारतले त पुनर्विचारको अध्यायमा भारत प्रवेश गरे पनि नेपालको संविधान चाहिँ अहिले जस्तो प्रकारले स्थापित भएको छ र त्यस आधारमा लिम्पियाधुरा दिन मोदीले पनि सक्ने अवस्था छैन। एक होइन, त्यो दिनै सक्दैनन्। त्यो अवस्थामा यो संविधानलाई खारेज गरेर फ्रेस नेगोसिएसन भयो भने मात्रै नेपाल र भारतको सम्बन्ध अर्को अध्यायमा प्रवेश गर्ला। यो एकदमै बिटर हो। मलाई बेचकन गाली गर्छन्, गाली गरे पनि गरून्, योभन्दा अरू कुनै उपाय छैन। होइन भने अघि मैले भनेको 1952 को अध्यायमा नेपाल, कोरियाको अध्यायमा नेपाल प्रवेश गर्ने सम्भावना प्रबल भएर गएको छ। मैले भनेको कुरो असत्य साबित होस्, म खुसी हुन्छु। अनि कार्यक्रमको ठिक अन्त्यमा त लिने बाटो के हुन सक्छ? नेपालको जुन अवस्थामा अहिले हामी छौँ नि, असन्तुष्टि छ, जनअसन्तुष्टि छ, राजनीतिक दलभित्रको बडा अन्योलको अवस्था छ, प्रमुख प्रतिपक्ष पनि त्यही छ, सत्ता पक्ष पनि के हो पत्तो नपाएको स्थिति। त लिने बाटो के? यसले तपाईँले भन्नुभयो हो कि अब बाटो त आज चाहिँ मैले 3 वर्षदेखि मनभित्रै दबाएर राखेको एउटा वाक्य मात्रै चाहिँ भन्छु, व्याख्या चाहिँ गर्दिनँ। कृपया के? विस्थापित महाराजले दरबार छोड्दा दिएको वक्तव्यलाई रिभोक गर्नेदेखि बाहेक विकल्पै छैन हामीसित। त्यो भनेको त्यो को एज अ होल जनको तर्फबाट त्यो अथवा जनमत त्यो ढङ्गको निर्माण? जनमत त निर्माण भएको छैन, तर हाम्रो राजनैतिक बाध्यता त्योभन्दा बाहेक छैन। होइन भने हामी भयङ्कर ठुलो क्राइसिस र भयङ्कर ठुलो हाम्रो सार्वभौमिकतामाथि नै भयङ्कर ठुलो चुनौतीको तर्फ हामीहरू अग्रसर भइरहेका छौँ। र हाम्रो परिस्थिति के छ भने स्मित मुद्रामा हिँडेका मलामीहरूको जस्तो छ, राष्ट्रको मलामीहरूको जस्तो छ। हामी खुसी छौँ धेरै। यो रूपमा रहँदैन, अर्को अवस्थामा प्रवेश सङ्घारमा हो भने त्योभन्दा बाटो मैले अर्को देखेको छैन। यो 3-4 वर्षदेखि मेरो मनमा दमित वाक्य हो। आज तपाईँले भन्ने बाध्यता त होइन, तर मैले आज चाहिँ भन्नुपर्छ भन्ने लागेर भनिदिएँ। हस्, म अरू तपाईँसँग यसको थप व्याख्या म अर्को पटक फेरि अनुरोध गर्नेछु। अलि पछि कार्यक्रममा आइदिनु। बहुत धन्यवाद छ है यहाँलाई। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुण सुवेदी, राजनीतिक विश्लेषक, लेखक। कतिपय परराष्ट्र र नेपालसँग सन्दर्भित विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।